कर्णाली प्राविधिक शिक्षालय जुम्ला CTBT को शैक्षिक तथा भौतिक संरचना सम्बन्धी के सहयोग पुर्याउन सकिन्छ, के टेवा पुर्याउन सकिन्छ भन्ने विषयमा आधारित र आयोजित कार्यक्रम हो। त्यसको लागि पनि केही लामो कुरा भनिन, यहाँ दुई तीनवटा कुरा नै उठेका छन्। जस्तो पूर्व आर्थिक मामिला तथा योजना मन्त्रीले एउटा कुरा उठाउनु भएको छ, CTBT अहिलेसम्म सङ्घीय सरकारका मातहतमा छ, कर्णाली प्राविधिक शिक्षालय CTBT का मातहतमा छ। पुराना ऐनलाई संशोधन परिमार्जन गर्नुपर्ने, ल्याउनुपर्ने अवस्था पनि छ। खास गरी CTBT को यो कर्णाली प्रदेश संरचना जो खडा भएको छ, प्रदेशका यिनी कर्मचारीहरूको तलब प्रदेश मार्फतै चाहिँ भुक्तान गर्ने अवस्था व्यवस्था छ र अब सङ्घ सरकारले यो प्रदेशलाई नै हस्तान्तरण गर्नुपर्छ कि भन्ने कुराको छलफल र एउटा प्रक्रिया पनि सुरु भएको छ। त्यस हिसाबले प्रदेश सरकारको क्षमताले धान्यो भने कर्णाली प्राविधिक शिक्षालय जुम्लालाई प्रदेश सरकारको तर्फबाट आर्थिक सहयोग पुर्याउनका लागि कुनै बाधा अड्चन होला जस्तो मलाई लाग्दैन। यस हिसाबले अब हामीले चाहिँ जुम्लामै रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि प्रदेश सरकारबाट पठाउने गरेका रहेछौँ। त्यो पनि चाहिँ सङ्घ सरकारकै मातहतमा रहेको प्रतिष्ठान हो। यसका लागि कर्णाली प्राविधिक शिक्षालयलाई पठाउनलाई त्यस्तो धेरै कानुनी अडचनै आइहाल्ला जस्तो छैन भने यति कुरा मात्रै राख्न चाहे। कर्णाली प्राविधिक शिक्षालय जुम्ला जो 2037 सालमा स्थापना भयो र यसले 44 वर्षको यात्रा गर्दै गर्दा साबिकको कर्णाली भेरी राप्ती मात्रै होइन, साबिकको मध्यपश्चिम र नेपालकै धेरै जिल्लाबाट यहाँ चाहिँ प्राविधिक रूपमा त्यति बेलाको समयमा दक्ष जनशक्ति उत्पादन गर्यो, जो आज 7000 भन्दा माथिल्लो र्याङ्कमा रहेको सङ्ख्यामा रहेको 80% भन्दा बढी रोजगारीमा र 10% स्वरोजगारीमा रहेको तथ्याङ्क चाहिँ छ। यो सत्य तथ्याङ्क नै हो। हिजोको साबिक मध्यपश्चिममा हामीले TSLC का रूपमा सुरु गरेको यो साबिकको मध्यपश्चिममा हाम्रा ग्रामीण क्षेत्रमा बसोबास गर्ने हाम्रा चाहिँ अहिले पनि चाहिँ विभिन्न निजामतीमा कार्यरत जो चाहिँ यो प्राविधिक क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ, सुरुवातमा रोजगारीको अवस्था सिर्जना गर्ने बिउ रोप्ने यो चाहिँ स्कुलका रूपमा नै यो शिक्षालय रहेको कुरा हामी सबैलाई जन्जाएको छ। 44 वर्ष पुराना भवनहरू आज भूकम्प गयो भने अथवा अप्ठ्यारो कुनै स्थिति आयो के होला भनेर उहाँहरूले सबै कुराहरू तथ्याङ्क देखाउनु भएको छ। यसका लागि चाहिँ हामी सबैको अब गम्भीर ध्यान आकर्षण भएको नै छ। अब यसमा आयो पैसाकै कुरा आउँछ। तपाईँहरूलाई थाहा छ अहिले गत वर्षको भन्दा पनि बजेट घटेर सिलिङ आएको छ हामीसँग। त्यसभित्रमा पनि वित्तीय समानीकरण र राजस्व बाँडफाँडको पैसा अझ घटेर आउँछ भनेर हामीले सिलिङ बाँडिसकेपछि पनि त्यो हामीलाई चाहिँ प्राप्त भएको छ। र सामाजिक विकास मन्त्रालय जसले 81 सालमा मङ्सिरमा कर्णाली प्रदेशमै 10औं राष्ट्रिय खेलकुद सञ्चालन गर्नुपर्नेछ, त्यसका लागि पूर्वाधारका कुराहरू विकासहरू आजै सम्पन्न गर्नका लागि तयारी गर्नुपर्नेछ। प्रदेशकै गौरव रङ्गशाला यता चाहिँ निर्माण गर्नुपर्नेछ, प्रदेश हस्पिटल निर्माण गर्नुपर्नेछ। विभिन्न चपेटा र चटारमा सामाजिक विकास मन्त्रालय छ। यसका बिचमा पनि कर्णालीकै एउटा इतिहास, कर्णालीमा एउटा चाहिँ प्राविधिक शिक्षामा एउटा राम्रो खालको चाहिँ सुरुवाती गरेको यो शिक्षालयलाई हामीले अहिले नै छुट्टै नयाँ बिल्डिङ बनाउन सकेनौँ भने पनि त्यसलाई मर्मत सम्भार गरिकन केही आउने भव्यतव्य खतराबाट जोगाउनका लागि के कुरा गर्न सकिन्छ उहाँहरूले कन्सेप्ट पेपर पनि दिनुभएको छ। यस कार्यक्रमका अध्यक्ष माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू र यो CTBT का चाहिँ प्रदेशको निर्देशकज्यू र KTS का साथीहरूलाई फेरि छुट्टै पनि मन्त्रालयमा बसेर छलफल गर्न पनि म आग्रह गर्न चाहन्छु। त्यसका लागि हामीले हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयका तर्फबाट के कुराको समन्वय, चाँजोपाँजो र समर्थन र सहयोग गर्नुपर्छ, त्यसका लागि सकारात्मक हुने कुरा पनि